lalegulas.com सबै खबर सबैका लागि। दर्शकले हान्नुभयो, अब हाम्रो सबै टिमले हो। अब हामी सबैको मेहनत, कसरी ढुङ्गा उचाल्यो, कसरी माटो उचाल्यो, कसरी पानी उचाल्यो, र यो बिरुवा यो पोलिटिकली भोलि थ्रेट आउँछ कि आउँदैन, जनता उचाल्ने काम तिम्रो राजगिरीले गर्यो भनेर भोलि राजनीतिक दलका नेताहरूले तपाईँलाई प्रश्न चिन्ह उठाउँछन् कि उठाउँदैनन्? दलहरूले भनेको कुरा सधैँ 100% राइट हुँदैन। हाम्रो काम भनेको चाहिँ कहिलेकाहीँ झोले हुनु हुँदैन। म पनि एउटा पार्टीमा भोट हाल्छु, म पनि एउटा विचार राख्छु, म पनि गणतन्त्रको विरोधी होइन, होइन, म पनि एउटा दलीय व्यवस्थामै विश्वास गर्छु, बहुदलीयमै व्यवस्थामा विश्वास गर्छु, तर दलको झोले हुन्न। म पनि त्यति बेला पनि जब कलेज पढ्थेँ, दलमा लागेको थिएँ, त्यति बेला पनि म दलले उठाएको नराम्रो कुराको विरोध गर्थेँ। जस्तो हामीले हिजोदेखि रिपोर्ट ल्याइरहेका छौँ, होइन, मोरसलमा विशेष गरी चितवन स्टेसन एकदम ऐतिहासिक नै रह्यो, अब त्यस पछाडि के छ, हिसाब किताब हेर्नुभयो होला, डिसिआर रिपोर्ट हेर्नुभयो होला, होइन, कुन स्टेसन कतिको स्ट्रङ छ, कहाँ चाहिँ अलिकति कमजोर छ, तपाईँहरूको दर्शक के छ भनिदिनु होला दर्शकहरूलाई? अब समग्रमा चाहिँ अब होइन कहाँ कमजोर भन्दा नि, अब सबभन्दा उत्कृष्ट त अब मोफसलमा चितवन, नो डाउट। चितवनमा सधैँ चितवनको दर्शकले हामीलाई सधैँ माया गर्नुभएको छ, कुनै पनि सिनेमा को हाई कलेक्सन हुन्छ चितवनमा। बिहानका सोहरू नै 7 बजेको सो नै हाउसफुल हुन्छ, एउटा सिट पनि हुँदैन भने त्यो एकदमै राम्रो कुरा हो। सबै अब यति पैसा चाहिँ हामी यति कमायौँ उति कमायौँ भन्दाखेरि राम्रो सुन्दो रहेनछ, अनि त्यस कारणले गर्दाखेरि हामीले यो फिगरलाई त्यति गरेको छैन, तर यति चाहिँ भन्छौँ 56-53 भन्दा बढी नै व्यापार भएको छ। आजसम्मकै मायाको रेकर्ड भनिरहेको छ। पैसाको त मूल्य नै हुँदैन, किन दर्शकहरू यति अपार माया दिनुभएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई छँदा पनि छैन। त्यस कारणले गर्दा मायाको, आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्कै। देश विदेशबाट चाहिँ कस्तो किसिमको प्रस्तावहरू आइरहेछन्, होइन, तपाईँले पनि किन्नु भएको छ निकै भारी मूल्यमा, निशानजी, होइन, के छ? होइन, अब विदेशको त अब अस्तिसम्म मलाई जति चिन्ता थियो एक किसिमले केही देशहरूलाई बेच्न बाँकी थियो, त्यसको अब हिजोबाट मैले म्यासेज रिप्लाई गरेर भएको छैन, त्यसँग कुनै पनि कुराहरू मिलेको थिएन नि। उहाँहरूको बिहान 4 बजे म्यासेज आएर छ, त्यति भनेपछि अब यस्तो खुसीको त कुरै नगरौँ। अन्डरडग, फुटबलमा अन्डरडग भनिन्छ, यो टिमलाई के पनि अब यसको छक्का पन्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त, फिल्म भन्ने कुरा आइरहेको थियो, म साथीहरूलाई विश्वस्त पनि पारिरहेको थिएँ, त्यसो नभन्नुहोस्, मैले मेहनत त्यति नै, हामीले सबैले त्यति मेहनत गरेका छौँ, अझ बढी गरेका छौँ, यसमा दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन, अब रिजल्ट नै हो नि त बोल्ने। जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू होइन, र पछिल्लो वर्षबाट हेर्ने हो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेर देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु, र यसपल्ट त्यो झन् देखियो। भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन् हाँस्य रस बढी मन पराउने, होइन, के छ मैले तयारी चाहिँ? म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस्, हजुर, टाइटल त्यही हुन्छ, होइन, दिमाग घरमा छोड्दै आउनु, होइन, सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु, होइन, त्यस्तो होइन, एकदमै धेरै पहन भइसक्यो यो भन्ने त भन्नु मात्रै कुरा हो, तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस् यही नै खोज्न आउनुहुन्छ दर्शक, होइन, सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, इन्टरटेनमेन्ट ल्याक हुन्छ फेरि, जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएको छौँ, मैले अघि पनि भनिहालेँ, मेरो त्यो भने अब जस्तो एउटा हामी प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेको छ, अब हेरौँ के हुन्छ। जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चितबुझो देखिएन, यो दर्शकहरूको उपस्थिति देख्दाखेरि, होइन, हलसञ्चार लकप्रति तपाईँको केही गुनासो छ आज? अब हेर्नुहोस्, हिजोसम्म गराउनु पनि पर्थ्यो, अब आज अब चित्तबुद्ध छ छैन, अब त्यस बारेमा त म के पनि, म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ, होइन, अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसा कमाउनुपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नु हुँदैन, हल दिनुहुन्छ होला। अब बाँकी रह्यो तपाईँको आन्दोलनको कुरो, फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ, साँच्चीकै जन्मिने हो? मैले यो मेरो सिनेमा चलाउने स्टन्ट होइन मेरो, म अहिले पनि भन्छु नेपाली चलचित्र एक नम्बरमा हुनुपर्छ नेपालमा, होइन, हो, हामीलाई कमजोरीहरू छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ, हामीलाई आरक्षण होइन संरक्षण। कस्तो किसिमको भोक हडताल नै हुन्छ? अब राज्यले सुनेन भने त हुन्छ,
स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन, नेपाली चलचित्रको हितको लागि नै कराउने हो। र नेपाली चलचित्र 10 मेकरहरू ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्र चाहिन्छ। नेपाली चलचित्र चलाएर फाइल छ, हलवाला साथीहरूले भित्रले भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ। चलाएपछि चलाएपछि मजाले बसेर खाने हो। नेपाली फिल्म कति फाइदा छ उहाँहरूलाई, उहाँहरूलै फाइदा छ। अनि एउटा कुरो चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 पनि बढी तिर्नुपर्छ अथवा टिकट मूल्यमै 100 बढी हुनुपर्छ, त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु हुन्छ। हस्, आगामी सफलताको लागि धेरै धेरै शुभकामना। दुई दिनको व्यापार भयो र ऐतिहासिक रेकर्ड राख्दैछ छ माया छपकैले, एउटा ट्रेडमार्क एउटा नयाँ कोसे ढुङ्गो पनि साबित गरिदिएको छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा इस्यु बेस्ड फिल्म सुरु गर्नुपर्छ, कन्टेन्ट ओरिएन्टेड फिल्म सुरु गर्नुपर्छ भनेर यो टिमले सुरुवात गरिसकेको छ र त्यो राजगिरीको टिम छैठौँ प्रयासमा पनि छक्का मार्न चाहिँ सफल भएको छ। धेरै धेरै बधाई छ। थ्याङ्क यू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। अब अनि अरूलाई पनि साथीहरूलाई पनि केही गल्तीहरू भएको हुनसक्छ, कहिलेकाहीँ सफलता मनाउँदाखेरि केही गल्ती भएको हुनसक्छ, कहिलेकाहीँ हिजोको दिनमा केही गल्ती भएको हुनसक्छ, त्यसको लागि माफी दिनुहोस्। एउटा गीत गाउँछौँ ल, अब हामी यो फिल्मको है सबैजनाले कुन गीत गाउने ल होइन, रेडी 1 2 गो। सबैले गाउनु पऱ्यो है, जुनको जुनेली माला, जुनको जुनेली कहाँ जान्छौ जुनकी यो माया नली, जुनको जुनेली। र यो खुसी उहाँहरूमा मास मात्र होइन, मिडियाकर्मीमास पनि छ। यो खुसी लगभग 1.5 करोडको ओपनिङ हिजो यो फिल्मले गरेको थियो भने आज त्योभन्दा पनि लगभग 2 करोड नै कलेक्सन गर्छ भन्ने एक किसिमको प्रारम्भिक अनुमान हामीले गरेका छौँ। यता निस्कुलको गोपाल गाजी काठमा पनि हुन्छ, यताको राजधानीको कलेक्सन कति थियो काठमाडौँ बाहिर 70-75 लाख आसपासमा हामीले कलेक्सन हुन्थ्यो होइन, काठमाडौँको कलेक्सन के थियो तपाईँले त लगभग 101 दिनसम्म पनि फिल्म चल्छ भनेर हिजो भन्नु भएको थियो होइन, यो 101 दिनभन्दा अझै बढो लाग्छ कि लाग्छ? 101 भन्ने कारण त्यही त भन्छ, सेवा फेरि अगाडि भन्छ। ओके, केजी हुन्छ, केजी कस्तो दिनको माया भएको छ दर्शकबाट तपाईँले? मेरो लागि त यो एकदमै नयाँ एक्सपिरियन्स, म त एकदम नतमस्तक छु, मैले सबैले भेटेर छैन यति धेरै दर्शकहरू माया पाएको छु होइन, जस्तो गाग्री बोकेर चाहिँ दुःख पाएका दर्शकहरू होइन गाउँमा हुनुहुन्छ, तर काठमाडौँमा चाहिँ यो तपाईँको चाहिँ फुल के अरे यो काठमाडौँमा चाहिँ जुन पानीको अभाव छ होइन, खडेरी छ होइन, यस विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ होइन, तपाईँले जीवनमा चाहिँ गाग्री बोक्नु भएको छ कि छैन पानीको गाग्री होइन? हुन त अब यो हाम्रो कोर सब्जेक्ट म्याटर हो, हेर्नुभएको दर्शकलाई त यो छ, तर कति दर्शक यस्ताहरू छ जसलाई चाहिँ फिल्मको यो सब्जेक्ट म्याटर हो भनेर रिभिल गरिएको छैन, त्यस कारण अब म भन्ने किन भने यो विषय नेपालको धेरैवटा जिल्लाहरूमा घटेको घटना हो र यस यो सत्य कथामा यो चलचित्र, त्यस कारणले गर्दाखेरि विषयवस्तु चाहिँ एकदमै गहन थियो, त्यो गहन विषयलाई कमेडी रूपमा त्यो खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ, तर विषय चाहिँ एकदमै नेपाली जनताको मुटुको विषय उठाएका छौँ, त्यो चलचित्र नहेर्नुले हेर्नैपर्छ। पक्कै पनि यो हेर्नुपर्छ, यस कारण पनि कि नेपालका नेताहरूलाई तह लगाउने फिल्म बनेको छ छ माया छ पक्कै, र भोलिको दिन थ्याङ्क यू हजुरहरू सबैलाई थ्याङ्क यू। Thank you.
भित्र छैन, भित्र छिर्न मिल्दैन, भित्र भित्र तिमी सुरु भइसक्यो Welcome to hell.
रक रिभर साइड रिसोर्ट काठमाडौँबाट अति नै नजिक उच्च सुविधाका साथ राफ्टिङ, क्याम्प फायर, पुल पार्टी, पिकनिक, क्यानोनिङ, रक क्लाइम्बिङ र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्। यातायातको समेत व्यवस्था छ। रक रिभर साइड रिसोर्ट सिन्धुपाल्चोक। सम्पर्क फोन नम्बर 4785950। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।